आज पनि हामीले लोकसेवा सम्बन्धी महत्त्वपूर्ण असो छ गतेका लागि तथा लोकसेवाको अधिकृत नायक सुब्बा खरिदारहरूका लागि बिसवटा महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ भिडियोलाई अन्तिम समय हेरिदिनु होला हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नजिकैको बेलायकनलाई टच गरी युट्युब च्यानल सब्सक्राइब गरेर जोडिनु होला लोकसेवा आयोग उत्तर पुस्तिकामा प्रश्नहरूको के अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ गलत उत्तर गलत उत्तर दिएमा बिस प्रतिशत अङ्क कट्टा गरिनेछ तर उत्तर नदिएमा अङ्का कट्टा गरिने छैन लागौँ प्रश्न नम्बर एक द्याएका मध्ये सौर्य कुन ग्रहलाई हरियो रङको ग्रहको उपनामले समेत चिनिन्छ अप्सन ए शुक्र ग्रह अप्सन बी शनि ग्रह अप्सन सी बृहस्पति ग्रह अप्सन डी अरुण ग्रह यसको सही उत्तर रहेको छ अप्सन डी अरुण ग्रह अरुण ग्रह प्रश्न नम्बर दुई विश्व मृगौलामा भौगोलिक आधारमा विश्व भूगोलमा भौगोलिक आधारमा उच्च समस्थलीको महादेश कुन हो अप्सन ए अफ्रिका अप्सन अप्सन बी युरोप अप्सन सी एसिया अप्सन डी अन्टाकर्टिका यसको सही उत्तर रहेको छ अप्सन ए अफ्रिका प्रश्न नम्बर तिन देहाएका सार्क राष्ट्रका देशहरूमध्ये सबैभन्दा छिटो समय भएको देश कुन हो अप्सन ए भारत अप्सन बी श्रीलङ्का अप्सन सी नेपाल अप्सन डी मालदिप्स यसको सही उत्तर रहेको छ अप्सन सी नेपाल प्रश्न नम्बर चार नेपाल र भारत बिचको व्यापारिक नाकाहरूमध्ये दे देहाएको दे कुन विकल्प गलत छ अप्सन ए नेपालगञ्ज बाँके अप्सन बी राजापुर बर्दिया सी मलङ्गा सरलाई अप्सन डी कृष्णनगर रूपन्देही यसको सही उत्तर रहेको छ असन डी नगर रूपन्देही प्रश्न नम्बर पाँच हाँस नेपालको भूगोलको कुन जिल्लामा अवस्थित प्रसिद्ध ताल हो अप्सन ए टोटी बी भोजपुर अप्सन सी पाँच थर अप्सन डी लमजुङ यसको सही उत्तर रहेको छ अप्सन बी भोजपुर प्रश्न नम्बर छ विश्व इतिहाससँग सम्बन्धित भर्साइल सन्धि कहिले भएको थियो अप्सन ए सन् सत्र सय त्रियासी अप्सन बी सन् सत्र सय पचासी अप्सन सी सन् सत्र सय एकासी अप्सन डी सन् सत्र सय सतासी यसको सयता रहेको छ अप्सन ए सन् सत्र सय त्रियासी प्रश्न नम्बर सात नेपाली प्राचीन इतिहासमा सल्यान राज्यको स्थापना गर्ने राजा द्याएका मध्ये को हुन् अप्सन ए मैले बम अप्सन बी संसार बम बर्मा अप्सन सी विचित्र खान अप्सन डी द्रव्य शाह यसको सयता रहेको छ मैले बम्प अप्सन ए e, मैले बम्प प्रश्न नम्बर आठ नेपालको संविधान दुई हजार उन्नाइस अनुसार मताधिकार पाउन कति वर्ष पुरा भएको हुनु पर्थ्यो e, अप्सन ए अठार वर्ष अठार बी अप्सन बी उन्नाइस वर्ष अप्सन सी बिस वर्ष अप्सन डी एक्काइस वर्ष यसको सही उत्तर रहेको छ अप्सन डी एक्काइस वर्ष प्रश्न नम्बर नौ सार स्थापना हुँदा नेपालका प्रधानमन्त्री को थिए अप्सन ए सूर्यबाई थापा अप्सन बी लोकेन्द्र बहादुर चन्द अप्सन सी प्रसाद कोइरला अप्सन डी तुलसी गिरी यसको सही उत्तर रहेको छ अप्सन बी लोकेन्द्र बहादुर चन्द प्रश्न नम्बर दस नेपालको इतिहासमा दुई हजार छयालिस सालको जनआन्दोलन विधि रूपमा कति दिन चल चल्यो अप्सन ए सडचालिस दिन अप्सन बी उन्चास दिन अप्सन बी पैँतालिस दिन अप्सन डी त्रिचालिस दिन यसको सही उत्तर रहेको छ अप्सन बी उन्चास दिन प्रश्न नम्बर एघार दुई हजार सोह्र जेठ तेह्र गते गठित पहिलो जननिर्वाचित मन्त्रीमण्डलमा गणेशमान सिंहले कुन मन्त्रालयको जिम्मा पाएका थिए अप्सन ए निर्माण तथा सञ्चार मन्त्री अप्सन बी खाद्य तथा स्थानीय मन्त्री अप्सन सी खाद्य तथा कृषि मन्त्री अप्सन डी गृह तथा कानुन मन्त्री यसको सही उत्तर रहेको छ अप्सन ए निर्माण तथा सञ्चार मन्त्री प्रश्न नम्बर बाह्र नेपालमा बनेको पहिलो चलचित्र आमा कहिले निर्माण भएको हो असन ए विघश दुई हजार बाइस असनबी विघ दुई हजार बिस अप्सन सी दुई हजार विघन्सं दुई हजार अठार अप्सन डी दुई हजार विघन्स दुई हजार रहेको छ अप्सन ए प्रश्न नम्बर तेह्र विश्व भूगोलमा एसिया महादेशको उत्तरमा कुन महाशागर रहेको छ असनए हिन्द असनबी आन्ध्र असनसी सुमेरु डी यसको रहेको छ सुमेरु प्रश्न नम्बर चौध गुप्तेश्वर गुफा अल्पेश्वर गुफा नेपालको भूगोलको कुन जिल्लामा अवस्थित प्रसिद्ध गुफाहरू हुन् अप्सन ए घाँसकी अप्सन बी पर्वत अप्सन सी गुल्मी अप्सन डी तनह यसको सही उत्तर रहेको छ अप्सन बी पर्वत प्रश्न नम्बर पन्ध्र नेपाली इतिहासमा ठकुरी वंशका अन्तिम राजा को हुन् अप्सन ए भास्करदेव अप्सन बी राजा ज्ञानेन्द्र अप्सन सी एमल अप्सन डी शङ्करदेव यसको सही उत्तर रहेको छ अप्सन डी शङ्करदेव प्रश्न नम्बर सोह्र देहाका मध्ये कुन भन्ज्याङ डोल्पा जिल्लामा अवस्थित छैन अप्सन ए मारिङ भन्ज्याङ अप्सन बी मेङ्ला भन्ज्याङ अप्सन सी एनाङ भन्ज्याङ अप्सन डी लोलु भन्ज्याङ यसको सही उत्तर लोलु होइन लु। लोलुङ लु। भन्ज्याङ लोलुङ भन्ज्याङ हो प्रश्न नम्बर सत्र नेपालको दोस्रो अग्लो हिमाल पञ्चनजङ्घाको प्रथम आरोहण मिति दिएको कुन विकल्प सही छ अप्सन ए उन्नाइस सय पचपन्न मे उन्तिस अप्सन बी उन्नाइस सय त्रिपन्न मे उन्तिस अप्सन सी उन्नाइस सय त्रिपन्न मे पच्चिस अप्सन डी उन्नाइस सय पचपन्न मे पच्चिस यसको उत्तर रहेको छ उन्नाइस सय पचपन्न मे उन्तिस सरी अप्सन डी उन्नाइस सय पचपन्न मे पच्चिस प्रश्न नम्बर अठार अन्तरिक्षमा जन्मेको पहिलो जीव कुन हो अप्सन ए धानचरी अप्सन बी किरोबो अप्सन सी लाइका अप्सन डी एनो यसको सय तराको छ अप्सन ए धानचरी नम्बर उन्नाइस अफ्रिका महादेशको सबैभन्दा ठुलो सहरको मूल सहरको मूल कुन हो अप्सन ए अल्जेरिया अप्सन बी नाइजेरिया अप्सन सी इजिप्ट अप्सन डी सेसेल्स यसको सय तराको छ अप्सन सी इजिप्ट प्रश्न नम्बर बिस नेपाल र अन्य सार्क राष्ट्रहरूको बिचको समय भिन्नताका आधारमा नेपाल र नेपालभन्दा छिटो समय भएका दुई मुलुक देश र भुटानमा तिमुसुक बाह्र र तिस मिनट जाँदा ढिलो समय भएको फास्तानमा कति बजेको हुन्छ अप्सन ए बिहान एघार बजेर जिरो मिनट अप्सन बी बिहान एघार बजेर तिस मिनट अप्सन सी बिहान एघार बजेर पन्ध्र मिनट अप्सन डी बिहान एघार बजेर पचपन् पैँतालिस सही सहयोग रहेको छ बिहान एघार बजेर एघार बजेको हुन्छ अप्सन ए धन्यवाद भिडियोको बिचबिचमा कुनै समस्या भएको भए कुनै प्रश्न गलत भएको भए कृपया कमेन्ट गरिदिनु होला धन्यवाद